नमस्कार विनिजमा स्वागत छ म अमृता गहा समाचार सुरु गरौ अहिले सम्मका मुख्य शीर्षकहरुबाट पाल्पा बस दुर्घटनामा मृतक सातै जनाको शनाखत घटनाबारे थप अनुसन्धान जारी लिफ्टिङ आयोजनाबाट इस्मा एक उजुङका 284 घरमा खानेपानी सुविधा पूर्व मन्त्री विष्टद्वारा खानेपानी योजनाको उद्घाटन कोरोना संक्रमण फैलन नदिन पूर्व तयारी र सतर्कता बढाउन स्वास्थ्य मन्त्रालयको निर्देशन समयमा खोप लगाउन सबैमा आग्रह र गुल्मीमा जिल्ला स्तरीय खुला ब्याडमिन्टनको उपाधि शर्मा र शेरसनलाई प्रतियोगितामा जिल्लाभरका 150 खेलाडी सहभागी स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर रेसुङ्गा नगरपालिका एक पुतली बजार तमघास गुल्मी हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ प्रोप्राइटर पशुपति पाण्डे फोन नम्बर 9570066853 र 9470062853 स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर रेसुङ्गा नगरपालिका एक पुतली बजार तमघास गुल्मी एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस् समाचार अब विस्तारमा पाल्पामा आइतबार भएको बस दुर्घटनामा यो समाचार तयार पार्दासम्म मृतक सातै जनाको शनाखत भएको छ अर्घाखाँसीको मालारानी गाउँपालिका दुईका 25 वर्षीय शङ्कर बिक सोही ठाउँका 36 वर्षीय मोहन कुँवर 28 वर्षीय भोजेन्द्र बिक 33 वर्षीय अर्जुन बिक रूपन्देही बुटोल उपमहानगरपालिका 11 का 32 वर्षीय विजय थापा छेत्री सोही ठाउँका 30 वर्षीय पशुपति रसाइली 40 वर्षीय खुमबहादुर राणाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले बताउनु भएको छ सबसहित मलामी बोकेर बुटोलदेखि गुल्मी कुरीतर्फ आउँदै गरेको लु 1 ख 72 नम्बरको बस पाल्पाको रिब्डीकोट गाउँपालिका 2 लघुवामा बिहान करिब 11 बजे दुर्घटना भएको थियो घाइतेमध्ये 9 जनाको तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रभास र युनाइटेड मिशन अस्पतालमा 7 जनाको उपचार भइरहेको त्वातीले बताउनु भएको छ बस सडकभन्दा 30 मिटर तल झरेको छ बिहान शीतले चिप्लिएर दुर्घटना भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ चालक भने सकुशल रहेका छन् उनी प्रहरीको नियन्त्रणमा रहेको त्वातीले बताउनुभयो घटनाबारे थप अनुसन्धान भने भइरहेको प्रहरीले जनाएको छ स्थानीयले कहिले पानी आउला र घरमै बसी पानी पिउन पाउला भन्ने कल्पना समेत गरेका थिएनन् नजिकै मुहानहरू पनि नभएकाले र अग्लो स्थानमा रहेकाले पनि पानी ल्याउन समेत कठिन अवस्थामा रहेको गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 स्थित उजुङमा स्थानीयले कल्पना गरेभन्दा फरक भएको छ सहकर्मी अनिल खत्रीको एक रिपोर्ट सदियौंदेखि खानेपानीको लागि समस्यामा रहेका गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 उजुङवासीको पानीको समस्या समाधान भएको छ सोही वडाकै दुन्दुरे खोलाबाट लिफ्टिङ मार्फत पानी तानेर अग्लो स्थानमा पुगेपछि स्थानीयको पानीको समस्या समाधान भएको हो हस्तिचोर दुन्दुरे खोला हरपुकोट लिफ्टिङ खानेपानी आयोजनाको गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्णा विष्टले उद्घाटन गर्नुभयो खानेपानी आयोजनाको उद्घाटन गर्दै सांसद विष्टले सदियौंदेखि खानेपानीको लागि समस्यामा रहेका उजुङवासीको घरमै बसेर धारामा पानी खाने सपना पूरा भएको बताउनुभयो प्रत्येक घरमा छुट्टा छुट्टै पिउने पानीको धारा पुगेको छ यो ठाउँमा घर घरमा धारा आउनेछ भनेर सायद तपाईँहरूले कल्पना गर्नुभएको थियो यसअघि यहाँका 284 घर परिवारको पानी खोज्दैमा दैनिकी बित्ने गर्दथ्यो दैनिक 3 देखि 4 गाग्री पानीको लागि टाढा टाढा पुगेर लाइन बसेर बोक्नु पर्दा यहाँका स्थानीयलाई दैनिकी चलाउन निकै कठिन थियो एकखेप पानीलाई बिहानभरि लाइन गर्थ्यो
अहिले पानीले त बिजुली त झाँद्री गरेको छ कति हेर्नु। एकदमै अभाव भएको थियो, शनिबार आउँदा कपडा धुन कहाँ जाने हो भनेर राति नै सोच्नु पर्ने हुन्थ्यो। पानीको अवस्था भन्ने त सर हामीलाई त यति दुःख थियो कि राति सुत्नु थिएन, दुई बजे राति उठेर नि पँधेर खोलाउँदै पानी कुन्टा कुन्टा पानी खोल्नु गइयो, साह्रै दुःख थियो। अहिले पानी आएर त हामी त यति खुसी छौँ कि हेर्नु। पानीकै अभावका कारण यहाँबाट बसाइ सर्ने क्रम पनि बढेको थियो। आर्थिक वर्ष 2070-71 सालबाट सुरु गरिएको खानेपानी आयोजनाको 2077-78 सालमा निर्माण कार्य सम्पन्न भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीका प्रमुख अनुज उपाध्यायले बताउनुभयो। सरकारको एक घर एक धारा महान अभियान अन्तर्गत आइना क्षेत्रका 284 घर दूरीका करिब 1420 जनसङ्ख्यालाई पानी वितरण गरिएको जानकारी गराउन चाहन्छु। 3,95,77,266 रुपियाँको लागतमा आयोजनाको निर्माण कार्य सम्पन्न भएको हो। खानेपानी एक घर एक धारा अनुसार मिटर सिस्टमले वितरण गरिएको छ। अनिल खत्री, गुल्मी। सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलन नदिनको लागि आवश्यक पूर्व तयारीका साथै सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सबै जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य निर्देशनालय र पालिकालाई परिपत्र गर्दै ओमिक्रोन थप फैलन नदिन थप सावधानी अपनाउन निर्देशन दिएको हो। मन्त्रालयले स्वास्थ्य मापदण्डको पालना गर्न, समुदायमा जोखिम क्षेत्रहरू पत्ता लगाई परीक्षणको दायरा बढाउन, कोविड पहिचान भएकाहरूको उचित व्यवस्थापन गर्न, सीमा नाकामा प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न लगायतका निर्देशन दिएको छ। यस्तै भाइरसका नयाँ नयाँ भेरिएन्ट आउन सक्ने सम्भावना कायमै रहेको हुँदा स्वास्थ्य मन्त्रालयको निर्देशिका र जनस्वास्थ्य मापदण्डको पुनः पालना गर्न तथा भिडभाडमा मास्क लगाउन र खोप लगाउन छुटेका सबैलाई समयमा खोप लगाउन समेत आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 216 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन विधि गरी 7031 जनाको नमुना परीक्षण गर्दा 216 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 209 जना निको भएसँगै अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 812,419 जना पुगेको छ। अहिले नेपालमा 4,971 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएसँगै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 11,596 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 133,812 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 1,04,96,000 जना भन्दा धेरैले पूर्ण मात्रा खोप लगाएका छन्। 1,41,18,027 जनाले कम्तीमा एक मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक डिजाइन का फलाम र स्टील सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 जीप पार्क, उदिनडुङ्गा तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत संघ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, च्यानल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 9857074954 र 9864574954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कसप, रेसुङ्गा नगरपालिका 1 उदिनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घास, मालपोत कार्यालयतिर जाने बाटो निर। हाम्रा सेवाहरू, हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो,
वन प्लस आईफोन जस्ता मोबाइल बिक्री तथा मरमत पनि गरिन्छ। विशेष गरी आईफोन का एस सीरीज पाइनुको साथै आईफोन लगायत अन्य कंपनी का मोबाइल अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोन का डिस्प्ले ग्लास लाई आधुनिक मेसिन द्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर इलेक्ट्रिक सामानहरु सँगै वारेन्टी का चार्जरहरु पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मरमत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका नौ उपलोतम घास मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 9844759951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अनिराशबीउ क्रान्तिकारी मुसिकोटको अध्यक्षमा सुनिल न्यौपाने सर्वसम्मतिले निर्वाचित हुनुभएको छ। शनिबार सम्पन्न भएको प्रथम नगर सम्मेलनबाट न्यौपानेको अध्यक्षतामा 46 सदस्यीय कमिटिको गठन गरिएको हो, जसको उपाध्यक्षमा रबिन बीसी, सचिव अमित पाण्डे, सहसचिव वर्षा घिमिरे, कोषाध्यक्ष रोशन थापा, निर्वाचित भएको अनिराष्ट्र बिउ जिल्ला कमिटी गुल्मीका सचिव किसान पाण्डेले बताउनु भएको छ। नगर सम्मेलनमा माओवादी केन्द्र मुसिकोट, नगर कमिटी पूर्व अध्यक्ष खुमबहादुर थापा, अनिराष्ट्र बिउ क्रान्तिकारी केन्द्रीय कमिटी सदस्य भरत चन्द, माओवादी केन्द्र नगर कमिटी अध्यक्ष दुर्गा बिक, अनिराष्ट्र बिउ क्रान्तिकारी जिल्ला कमिटी गुल्मी अध्यक्ष राजन पोखरेल लगायतको उपस्थिति रहेको थियो। गुल्मीमा जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत खुल्ला पुरुष डबल प्रतियोगितामा रिडीका विवेक शर्मा र जेनिस शेरसन प्रथम हुनुभएको छ। तमघासका भरत थापा र राजन काउछा द्वितीय, नारायण जीसी र सुरेश श्रेष्ठ तथा कृष्ण गाहा र अरविन्द श्रीपाली तृतीय भएको नेपाल ब्याडमिन्टन संघ गुल्मीका अध्यक्ष नवराज श्रेष्ठले जानकारी दिनुभएको छ। खुल्ला पुरुष डबल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयले क्रमशः 35,000, 20,000 र 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। पुरुष ग्रेट बीतर्फ शान्तिपुरका तेजस्वी थापा र भुवन सुनार प्रथम, तमघासका होमबहादुर पल्ली र चन्द्र पाण्डे द्वितीय, सत्यौतीका दिवन काला र आजम शेख तथा कृष्ण पन्थी र चतुर्भुज पन्थी तृतीय हुनुभएको छ। पुरुष ग्रेड बीमा प्रथम, द्वितीय र तृतीयले क्रमशः 20,000, 15,000 र 8,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै खुल्ला पुरुष डबल ग्रेड सीतर्फ चन्द्रकोटका धनबहादुर राणा र विवेक पुन प्रथम, रिडीका सुरज थापा र सुजल रायमाझी द्वितीय तथा गुल्मी दरबारका रविन्द्र र समुद्र श्रेष्ठ तथा बलेट सरका कमल र पदम श्रेष्ठ तृतीय हुनुभएको छ। त्यस्तै पुरुष ग्रेड सी प्रतियोगितातर्फ प्रथम, द्वितीय, तृतीयले क्रमशः 15,000, 10,000 र 6,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। खुल्ला पुरुष भेटवान 45 वर्ष उमेर समूह माथिको खेलमा तमघासका कृष्ण राणा र हरि पाण्डे प्रथम, तमघासकी महेश काउछा र रामबहादुर काउछा द्वितीय हुनुभएको छ। शान्तिपुरका नेत्र बलाल र पर्श बहादुर खत्री तथा तमघासका नवराज श्रेष्ठ र नारायण पाण्डे तृतीय हुनुभएको छ। 45 वर्ष उमेर समूह माथिको खुल्ला पुरुष भेटान प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयले क्रमशः 20,000, 15,000 र 8,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको नेपाल ब्याडमिन्टन संघ गुल्मीका सचिव सुरेश श्रेष्ठले जानकारी दिनुभएको छ। खुल्ला पुरुष भेटवान 55 वर्ष उमेर माथिको खेलमा तमघासका शेरबहादुर थापा र हरि पाण्डे प्रथम हुनुभएको छ। तमघासकै प्रकाश भोलामी र नारायण पोखरेल द्वितीय हुनुभएको छ। तमघासका रामबहादुर थापा र शेषकान्त गौतम तथा प्रेम माझकोटी र पुण्य विक्रम पौडेल तृतीय हुनुभएको छ। उहाँहरूले क्रमशः 15,000, 10,000 र 6,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। स्वस्थ मोटु राम्रो, ब्याडमिन्टन खेल हाम्रो भन्ने मुख्य नाराका साथ प्रतियोगिता नेपाल ब्याडमिन्टन संघ गुल्मीको आयोजनामा तमघासको जिल्ला खेलकुद विकास समितिको कवडहलमा 3 दिनसम्म सञ्चालन भएको थियो। प्रतियोगितामा जिल्लाभरका 150 खेलाडी सहभागी रहेका थिए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। पाल्पा बस दुर्घटनामा मृतक 7 जनाको शनाखत, घटनाबारे थप अनुसन्धान जारी। लिफ्टिङ आयोजनाबाट इस्मा 1 उजुङका 284 घरमा खानेपानी सुविधा, पूर्व मन्त्री विष्टद्वारा खानेपानी योजनाको उद्घाटन।
कोरोना संक्रमण फैलन नदिन पूर्व तैयारी र सतर्कता बढाउन स्वास्थ्य मन्त्रालयको निर्देशन, समयमा खोप लगाउन सबैमा आग्रह। र गुल्मीमा जिल्ला स्तरीय खुला ब्याडमिन्टनको उपाधि शर्मा र शेरचन्दलाई, प्रतियोगितामा जिल्लाभरका 150 खेलाडी सहभागी। अहिलेलाई बिनेउज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला बीटीवी एचडी। हवस्त, नमस्ते।